के तपाईँका छोराछोरीहरू परदेशमा छन्? यदि तपाईँका छोराछोरी परदेशमा छन् भने तपाईँहरूले बुझ्नै पर्ने कुराहरू अनि गर्नै पर्ने कुराहरू दुई चारवटा छन्, सुन्नु होला। के हो भने पहिलो कुरा त तपाईँका छोराछोरी को साथीभाइहरूसँग बस्छन्, कुन ठाउँका छन्, अनि के गर्छन्, कुन रुममा बस्छन्, कुन एरियामा बस्छन्, कुन देशको, त्यो बुझ्नुपर्ने जरुरी छ। अनि तपाईँले तपाईँका छोराछोरीसँग बोल्दाखेरि तेरा साथीहरू को हुन् एकचोटि मलाई कुरा गर्न दे भन्ने, होइन, ती रुममा भएका साथीहरूसँग कुरा गर्ने, उनीहरूको फेसबुक व्हाट्सएप लिने, उनीहरूसँग एड हुने, अनि छोराछोरीहरूले को कहाँ जब गर्छन्, होइन, अनि सेलेरीहरू कुन दिनमा आउँछ, अनि त्यो सेलेरीहरूलाई कसरी म्यानेज गरिरहेका छन् छोराछोरीले, होइन। यदि सेलेरी आउँदैन भने उनीहरूले कसरी चाहिँ रुमको रेन्ट र खानाको पैसा तिरिरहेका छन्, यी कुराहरू चाहिँ साथीभाइबाट बुझिन्छ कि कहिलेका छोराछोरीहरूले चाहिँ बाबुआमालाई टेन्सन हुन्छ, कसरी भनौँ भनेर भन्न सक्दैनन्, तर त्यही कुराहरू साथीभाइहरूसँग बुझ्न सकिन्छ। अनि त्यो समस्या बुझेपछि आफूले त्यो समस्याहरू छोराछोरीलाई भनिसकेपछि उनीहरूले खुलेर बोल्न सक्छन्। खुलेर बोलिसकेपछि कहिलेकाहीँ सामान्य समस्या भए पनि छोराछोरीले धेरै ठुलो लिन सकेका हुन सक्छन्, होइन, किनभने उनीहरूले कति समस्याहरू ह्यान्डल गर्न सक्दैनन्। त्यो भएको कारणले चाहिँ उनीहरूले टेन्सनमा धेरै कुराहरू स्टेपहरू, नेगेटिभ स्टेप, नराम्रो स्टेपहरू लिन सक्छन्, होइन। त्यो कुराहरू चाहिँ प्यारेन्ट्सहरूले सल्भ गरिदिन सक्नुहुन्छ। अर्को कुरा, कमाउनु मात्रै ठुलो कुरो होइन कि अहिलेको जमानामा। परदेशमा आउँछन्, कतिले धेरैले कमाउँछन्, सेलेरी राम्रै आउँछ, राम्रै कमाइ रहेको हुन्छ, तर त्यो म्यानेज गर्न नसकेको कारणले चाहिँ छोराछोरीको भविष्य चाहिँ बिग्रिरहेको हुन्छ क्या, सेभिङ भइरहेको हुँदैन क्या। जस्तै अब सेलेरी आउँछ, अब त्यसको कमाइ चाहिँ अब सेभिङ र इमर्जेन्सी फन्ड जस्तो गाह्रो पर्दा, भोलिको दिनमा साह्रो पर्दा परदेशमा हेर्ने कोही पनि छैनन्। त्यो भएको कारण त्यो पैसाले अलिअलि चाहिँ इमर्जेन्सी फन्डमा सेभिङ गर्ने बानी पनि सानैदेखि छैन भने, परदेशमा आएर पनि गरेनन् भने यहाँ त सहयोग कसैले गरिँदैन। त्यो भएको कारणले समस्यामा पर्छन् कि कति विद्यार्थीहरू विदेशमा युरोपतिर पढ्न जानुहुन्छ या त युएतिर पनि पढ्न आउनुहुन्छ, होइन, तर उहाँहरूको चाहिँ अलिक पैसा सुरुमा अब ल्याएका हुन्छन् या त अलिअलि कमाइ भइरहेको हुन्छ, सेभिङ गरिदिँदैनन्। भोलि अब उनीहरूको जबहरू कहिलेकाहीँ जान्छ या त जबहरू टुट्छ, होइन, कामहरू टुट्छ, अनि खानालाई पैसा छैन क्या। किनभने उहाँहरूले पैसा आउँदा आफूलाई चाहिने सामानहरू किन्नुहुन्छ, मोबाइलहरू किन्नुहुन्छ, हिँड्नुहुन्छ, खानुहुन्छ, घुम्नुहुन्छ, पैसा सकिन्छ। भोलिपल्ट गाह्रो पऱ्यो भने अब सहयोग कसलाई माग्ने त, सहयोग कोसँग लिने? बाबुआमालाई यस्तो भयो, मलाई गाह्रो पऱ्यो, मसँग त पैसा भएन भनेर भन्न पनि सकिँदैन, होइन, टाढा छन्, नेपालमा छन्, के भन्ने, टेन्सन लिन्छन् भन्ने हुन्छ। अनि आफैले पनि ह्यान्डल गर्न सकिँदैन क्या, अनि यहाँ कसैले सहयोग पनि गरिदिँदैन। त्यो भएको कारणले चाहिँ अब बाबुआमाले चाहिँ बराबर साथीभाइसँग पनि कुरा हुन्छ भने यस्तो यस्तो भइरहेछ उसलाई, उसले चाहिँ रुम रेन्ट तिर्न सकेको छैन, खानाको तिर्न सकेको छैन भन्ने कुरा भन्दै भने त यस्तो यस्तो गर्नु, पैसा भएपछि यसरी बचाउनु, अलिअलि पैसा आफूलाई राख्नु, सेभिङ गर्नु, त्यहाँनिर इमर्जेन्सी फन्डको लागि राख्नु। भोलि एक दुई महिना तपाईँ कमाइ हुन भएन या त तेरो जब टुट्यो भने पनि त्यो कमाइले चाहिँ, त्यो राखेको पैसाले चाहिँ खाना मिल्छ, रुम रेन्ट तिर्न मिल्छ भनेर चाहिँ बाबुआमाले सम्झाउनु पर्यो कि। यति कुराहरू चाहिँ प्यारेन्ट्सले बुझिदिनु भयो भने छोराछोरीले चाहिँ सामान्य समस्याहरू चाहिँ ह्यान्डल गर्न सक्छन्, होइन। अनि पैसालाई पनि, पैसा कमाइराख्दा पनि सेभिङ गर्ने बानी हुन्छ, खर्च मात्रै गर्ने होइन, अलिअलि सेभिङ गर्ने, सेभिङ गरेर सानसाना पैसाहरू, पोर्सनहरू चाहिँ इन्भेस्ट गर्ने, होइन, ताकि भोलिको दिनमा चाहिँ थोरै पैसा गर्दै बढ्दै जाने, सेयर मार्केटहरूमा हाल्ने, अलिअलि पैसा छ भने सुनहरूमा हाल्ने, अलिअलि इमर्जेन्सी फन्डमा राख्ने, अलिअलि घर पठाउने, ताकि बिस्तारै हामीले यहाँनिर 2-4 वर्ष 5-10 वर्ष बस्दाखेरि आफ्नो पैसा पनि ग्रो भएको हुन्छ क्या। अनि समस्याहरूलाई पनि सल्भ गर्न सकिन्छ क्या। पैसा छ भने आँट आउँछ क्या, छैन भने सानै समस्या भए पनि ह्यान्डल गर्न सकिँदैन क्या। अब के गर्ने, कसो गर्ने, टेन्सन हुने, अब यस्तो भयो, म परदेशमा कमाउन आएको, अब के भन्दै जाने, आफन्तले के भन्लान्, यी सब कुराहरूले, जुन कुरा चाहिँ सोच्नु जरुरत पनि छैन, ती कुराहरूले मान्छेलाई तनावमा लान्छ क्या। तनाव लगेपछि अनि त्यसले राम्ररी काम गर्न सक्दैन, जब खोज्न सक्दैन, होइन, अनि साथीभाइसँग कुलतमा फस्ने, होइन, कामहरू नगरिदिने, यी सब कुराहरू हुन्छ क्या। त्यही भएर चाहिँ प्यारेन्ट्सले पनि नेपालदेखि चाहिँ अलिकति हेरविचार गर्नुपर्ने, को छन्, कोसँग बस्छन्, के खाँदैछन्, अनि उसको तपाईँका पनि चिन्जान गरेका आफन्तका कोही छन् भने उनीहरूको नेटवर्कमा कनेक्सन गराइदिने, बोलचाल गराइदिने, के छ है त्यसको बुझ भनिदिने, बार कन्ट्याक्टमा गरिदिने। त्यसो गरेपछि के हुन्छ भने समस्यामा परेका पनि सल्भ हुन्छ क्या। सामान्य कुरा हो, त सल्भ हुन्छ। तर यो कुराहरू छोराछोरीको दिमागले भ्याउँदैन, किनभने उनीहरू भनेको त टिनेजमा हुन्छन् या त भर्खर म्याचुर हुँदै हुन्छन्। तर बाबुआमा भने त म्याचुर हुने त उनीहरूलाई सबै कुरा थाहा छ, कसरी सल्भ गर्ने। सानो बोलीले पनि हेल्प मिल्न सक्छ, तर त्यही सानो बोली उनीहरूले साथीभाइसँग नबोलिदिनको कारणले हेल्प नमिलेको हुनसक्छ। यी सब कुराहरू चाहिँ प्यारेन्ट्सले चाहिँ सोच्नुपर्ने हुन्छ। छोराछोरी विदेश पठाउँदैमा अब चाहिँ पैसा कमिन्छ भनेर मात्रै, सेलेरी मात्रै पर्खेर चाहिँ हुनेवाला छैन, या त सबैको त्यस्तो राम्रो हुँदैन। मैले धेरैको देखेको छु क्या, यहाँनिर धेरैका छोराछोरी आउनु भएको छ सानो एजमा, होइन, 19-20 वर्षका, 21-22 वर्षका भाइ बहिनीहरू आछन्, तर उनीहरू अनम्यानेज भएका छन् क्या। किनभने उनीहरूलाई बराबर राम्रो बाटो देखाउन
मान्छे नभएर नेपालमा बराबर राम्रो बाटो देखाएर सानो उमेरमा देखाएको हुँदैन, किनभने उनीहरूलाई सबै बाबुआमाले भरिपूर्ण पुर्याएका हुन्छन्, खाना लाउन हिँड्न सबै गरेका हुन्छन्। यहाँ 81 सेलेरी आउन थालेपछि त्यो सेलेरी चाहिँ कसरी म्यानेज गर्ने भन्ने नै थाहा हुँदैन क्या उहाँहरूलाई। सेलेरी आउँछ, सेलेरी आएपछि खायो लायो हिँड्यो, अब भोलि अवर पर भन्यो अवर पर्नको लागि राखेको बचत गरेर पैसा राखेको हुँदैन क्या उहाँहरूले। यही कारणले कुनै पनि देशमा तपाईँका छोराछोरी छन् भने यो कुराहरू तपाईँले सोच्न जरुरी छ, त्यही आधारले तपाईँले गाइड गर्न जरुरी छ, केयर गर्न जरुरी छ, उनीहरूलाई चाहिँ बाटो देखाउन जरुरी छ होइन। पैसालाई सेभ गर्नुपर्छ, भोलि इमर्जेन्सी हुनसक्छ, अहिले पैसा आयो भने खर्च गर्नु हुँदैन। जबसम्म तिमी स्टेबल हुँदैनौ, जबसम्म तिमी बराबर त्यो देशमा चाहिँ सबै कुरा जान्ने बुझ्ने हुँदैन, तबसम्म सेभिङ पैसा गर्ने, इन्भेस्ट गर्ने कुराहरूदेखि लिएर एउटा राम्रो नेटवर्क बनाउनेदेखि लिएर गर्नुपर्छ। सबैसँग कुरा चाहिँ कन्ट्याक्ट गराउनुपर्छ। भोलिको दिन साह्रो गाह्रो पऱ्यो भने, काम खोज्नु पऱ्यो भने एउटा नेटवर्कको जरुरी छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यो थाहा नभएको कारणले धेरैले चाहिँ दुःख पाउनुहुन्छ र धेरै धेरै वर्ष बसे पनि कमाउनुहुन्न। नेपाल फर्किने गाह्रो भयो, फर्किने, फेरि अर्को देश ट्राई गर्ने, फेरि फर्किने, त्यो कारणले उहाँहरूको टाइम वेस्ट भइरहेको हुन्छ र राम्रो फ्युचर, राम्रो गोल क्याच गर्न नसकेको हुनसक्छ। तपाईँले यो कुरा मेरो ठिक लाग्यो भने कमेन्ट पनि गर्नुहोला र सुझाव पनि दिनुहोला। थ्याङ्क यू।